इन्डिया एनपिटिभी एक एक पार्टीबाट एक एकजना भोलि बसेर उहाँहरूले छलफल गरेर ल्याउनुहुन्छ। हामी यो अहिलेको संविधान संशोधन लगायत होइन अब यो चाहिँ सीमाङ्कन लगायतका जति पनि विषयहरू छन् त्यस विषयमा लामो छलफल चाहिँ नि अहिले भयो, तर अब त्यसमा चारजना बसेर एक एक पार्टीका एक एकजना बसेर भोलि चाहिँ नि छलफल गर्ने अब दुई तिन दिनमा त्यसलाई चाहिँ नि टुङ्ग्याएर ल्याउने नेतासँग सम्पर्क गर्ने छलफल गर्ने गरेर टुङ्ग्याउने सबै पार्टीका एक एकजना प्रतिनिधि अहिले यही संविधान संशोधन लगायतका कुराहरूमा संविधान संशोधन लगायतका कुराहरूमा अब त्यसमा यो संशोधनमा के परिमार्जन गर्नुपर्छ अनि यो नै सबै कुराहरूमा चाहिँ नि छलफल गरेर अनि निचोड ल्याउनको लागि एक एकजना पार्टी चार पार्टीका काङ्ग्रेस एमाले माओवादी र मोर्चा मधेसी मोर्चाबाट एक एकजना लिएर भोलि छलफल गर्ने। आज पनि कर्मकाण्डी बैठक भयो र फेरि बैठक बस्ने गरी बैठक समाप्त भयो। 11 बुधेको जवाफ कुनै पनि आएको छैन, सब अलमलकैको हो। मेन कुरो के भने हामीले नै पनि के भन्यौँ भने तपाईँहरूले तिन दल मिलेर एउटा गीता लेख्नु हो, अब त्यसको दुईवटा श्लोकमा मात्रै कुरा गरेर समस्या समाधान हुँदैन। सीमाङ्कन लगायतका जो 11 बुँदे छ त्यस विषयमा प्रष्ट धारणा अझै पनि न त सत्तापक्ष न त प्रमुख प्रतिपक्षबाट आएको देखिन्छ। उहाँहरूले तीन दलीय एउटा तीन सदस्यीय एउटा कार्यदल बनाएको चार पाँच दिन अगाडि भनेर सुनियो उहाँहरूले हामीले भन्नुभयो र यही कार्यदलले मा तपाईँहरूले पनि प्रतिनिधि पठाइदिनु पर्यो समग्रमा कुरा गर्नको लागि। हामीलाई त्यो नयाँ प्रस्ताव हाम्रो अगाडि थियो, ल ठिक छ नि यस विषयमा हामी छलफल गरेर हामी कुरा गरौँला भनेर भनियो, तर आजको बैठक पनि त्यति फलदायी चाहिँ भएन। संक्षेपमा म भन्न चाहन्छु सीमाङ्कनको विषयमा पनि कुनै कुरा उहाँहरू उच्चारण गर्न अनि मलाई थाहा छैन यो कार्यदल उहाँहरूले पहिले बनाइसक्नु भएको कार्यदल हो, तीन सदस्यीय कार्यदल बनाइसक्नु भएको थियो, त्यसमा यहाँहरूले पनि प्रतिनिधि पठाइदिनु पर्यो भनेर आग्रह गर्नुभयो। के को लागि हो त्यो कार्यदल, समग्र विषयमा छलफल गर्न के हो त्यो समग्र विषय भने अहिलेका यी विषयहरू भनेर बडा गोलमटोल भाषामा कुरा आयो, त्यस कारणले हामीले स्पष्ट जवाब दिन सक्ने अवस्था रहेन। ल ठिक छ हामी छलफल गरौँला के रहेछ यो, त्यसपछि तपाईँहरूसँग हामी संवाद गरौँला भन्ने। तपाईँको प्रतिनिधि जान्छ जान्न त्यस पनि अब त्यस्तो लाग्दैन मलाई, मधेसी मोर्चाको प्रतिनिधि त्यहाँ रहँदैन त्यस्तो लाग्छ। आजपछि आन्दोलनको स्वरूप फेरि भनेको थियो अब केही हुन्छ यसले मलाई स्वर्गीय लेखिदियो भने म मरिहाल्छु होइन, कहिलेदेखि भगवान्का भाइ भए कसैले लेखिदियो भन्दैमा म हृदेश त्रिपाठीको देह अवसान भयो भने मरिहाल्छु छैन। आन्दोलन यथावत रहन्छ, नाका केन्द्रित आन्दोलन यथावत रहन्छ, थप आन्दोलन एक दुई दिनमा अझ पनि थप कार्यक्रमहरू आन्दोलनका कार्यक्रमहरू आउँछ, आन्दोलनको स्वरूप परिवर्तन हुँदैन त्यो चर्चै भएको थिएन, नाकामा नबस्ने भन्ने कुरा होइन चर्चै भएको थिएन, त्यो त परिवर्तन हुनु त प्रश्नै छैन, नेताहरूले त भन्नुभएको कसैले पनि भनेको छैन। त्यो तिन पार्टीको बैठकबाट हामीले वर्तमान समस्याको समाधान गर्नको लागि कसरी साझा दृष्टिकोण बनाएर अगाडि जाने र व्यवस्थापिका संसदमा प्रस्तुत जुन संविधानको संशोधन सम्बन्धी प्रस्ताव छ त्यो प्रस्तावमा के गर्ने भन्ने कुरा हामीले छलफल गऱ्यौँ। पहिले नै हामी तीन ठुला राजनीतिक दलहरूले संविधानमा समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने सन्दर्भमा त्यो प्रस्ताव जुन अगाडि बढाएका थियौँ यसको बारेमा अहिले मधेसी मोर्चा लगायतका राजनीतिक दलहरूसँग पनि छलफल गरेर एउटा निष्कर्ष निकालौँ, अब यो समस्या छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने दृष्टिकोणका साथ वार्तामा प्रस्तुत हुने कुरा गऱ्यौँ। त्यसपछि मधेसी मोर्चाका नेताहरूसहित सम्मिलित छलफलमा हामीले आफ्नो तर्फबाट देश र जनताले आर्थिक दृष्टिकोणबाट सामाजिक दृष्टिकोणबाट धेरै ठुलो क्षति बेहोरिसकेको हुनाले हामी सबैको यो समस्या छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने दृष्टिकोण भएको हुनाले हामी एउटा साझा बिन्दुमा पुगौँ, टुङ्गोमा पुगौँ, निर्णय गरौँ र हामी समझदारीका साथ विश्वासको वातावरण सिर्जना गरेर हामीले जुन अहिले संविधान बाहिर ल्याएका छौँ त्यो संविधानका कतिपय लोकतान्त्रिक मान्यताहरू छन्, हामी सबै लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने हुनाले विश्वासका साथ पारस्परिक सम्मानका साथ र शान्तिपूर्ण किसिमले
एउटा टुङ्गोमा पुगौँ भन्ने छलफल भयो. मोर्चाका नेताहरूको तर्फबाट उहाँहरूले आफ्ना दृष्टिकोण राख्नुभयो, हामीले आफ्ना दृष्टिकोणहरू राख्यौँ र अहिलेको वातावरणमा केही अविश्वासका विषयहरू छन् र त्यो अविश्वासको स्थिति पनि छ. त्यो समाप्त गऱ्यौँ भने र वातावरण हामीले बनायौँ भने त्यसपछि हामी एउटा टुङ्गोमा पुग्न पनि सक्छौँ. जस्तै उदाहरणको रूपमा विभिन्न ठाउँमा जुन प्रशासनिक इकाइहरूमाथि या अरू राजनीतिक रूपमा क्रियाशील सांसदहरूमाथि हुने त्यस प्रकारका दबाबहरूले कहिलेकाहीँ त्यसले अर्को स्थिति सिर्जना गर्छ र हामीले शान्तिपूर्ण रूपमा आफ्नो कुराकानी राख्यौँ भने त्यसले एउटा विश्वासको वातावरण सिर्जना गर्छ. त्यो आन्दोलनकारीहरूको तर्फबाट त्यो कुरा सोच्नु पऱ्यो. सरकारको तर्फबाट हामीले जस्तो मृतकका परिवारहरूलाई राहत उपलब्ध गराउने काम, घाइतेहरूको उपचार गर्ने काम त्यो हामीले गरिरहेका छौँ. उहाँहरूले उठाउनु भएको थियो यो भगी भएन भने हामीले भन्यौँ सरकारको तर्फबाट हामीले त्यो गरिरहेका छौँ र हामी सरकारको तर्फबाट सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, अब कसैको व्यक्तिगत हक अधिकारमाथि नियन्त्रण गर्ने र कहीँ बल प्रयोग गर्ने हिंसात्मक गतिविधि हुने अवस्थामा मात्रै सरकारले कानुन मुजिम त्यस्ता कुराहरूलाई रोक्नुको लागि काम गरेको छ. अन्यथा सरकारले कहीँ पनि त्यस्तो आशय पनि राखेको छैन भन्ने कुरा पनि हामीले गऱ्यौँ र अन्तमा के हामीले त्यहाँ छलफलमा अब यी सबै जुन विषयहरू छन् हाम्रा फरक दृष्टिकोणहरू छन्, यो बहुदलीय व्यवस्थामा विभिन्न दृष्टिकोण भएका विभिन्न मान्यता भएका दलहरू भएको कारणले नै हामीले संविधान सभाको दोस्रो निर्वाचन गर्नु पऱ्यो र त्यति बेलाको प्रसङ्ग पनि हामीले स्मरण गरायौँ. जब हामी निर्वाचनमा जान तयार थियौँ त्योभन्दा ठिक अगाडि हामीले 6 महिनाभित्रमा सहमति खोज्ने, सहमति भएन भने लोकतान्त्रिक प्रणाली अनुसार प्रक्रिया अनुसार टुङ्ग्याउने कुरा पनि हामीले त्यति बेला गरेका थियौँ. अब जे सुकै भए तापनि अहिलेको जुन स्थिति छ त्यसलाई सामान्य अवस्थामा हामी फर्काउँ र हामी एउटा विश्वासको वातावरण सिर्जना गरौँ र विषयहरूमा छलफल गरौँ. त्यसको लागि सरकार खुला छ, हामी 3 ठुला दल पनि खुला छौँ भन्ने कुरा हामीले राख्यौँ र अन्तमा त्यसो भए अब 3 राजनीतिक दलहरूको तर्फबाट र मोर्चाको तर्फबाट थोरै मानिसहरू बसेर बरु के विषयहरू हुन् खुला रूपमा छलफल गरेर त्यसलाई के काम हामी गर्न सक्छौँ, साझा मान्यता हामी कसरी अगाडि सार्न सक्छौँ भन्ने कुरा गरौँ र भोलिदेखि नै त्यो दिशामा प्रयत्न गरौँ भन्ने हामीले भनेका छौँ र मोर्चाको तर्फबाट उहाँहरूले मोर्चामा अरू पनि साथीहरू हुनुभएको हुनाले हामी छलफल गरेर परामर्श गरेर यस सम्बन्धमा भन्छौँ भन्नुभएको छ र अब हामी उहाँहरूसँग सम्पर्क गर्छौँ र छलफल अगाडि बढाउँछौँ.